कता हो कान्छी मोबाइल छोपेर? भोट हाल्न जान लाग्यो नि। भोट हाल्न त आउँछ नि। के ठानेको मलाई? झ्याप्प छाप लगाउने पट्टाएर बाकसमा हालिदिने त हो नि। त्यसो होइन नि, छाप लगाउन पट्याउन र बाकसमा हाल्दा पनि ध्यान पुर्याउनु पर्छ, नत्र मत बदर हुन सक्छ। के भन्नुभएको? हेर, मतपत्र सेतो र रातो दुईवटा हुन्छन्। मतदाताले एउटा मतपत्रमा एउटा मात्र छाप लगाउनु पर्छ। यसरी आफूले चाहेको चुनाव चिन्हको छेउमा यो घेरा नछुने गरी यसरी छाप लाउने, अनि यो छाप यतातिर नलागोस् भनेर यसलाई यसरी पट्याउने, अनि मात्र बाकसमा राख्नुपर्छ। बुझ्यौ? हो र? यहाँ हेर त, यी 8 अवस्थामा मतपत्र बदर हुन सक्छ। बुझ्यौ? ए साथी सुन्नु न, भन न। हामीले मत हालेको उम्मेदवारहरूले थाहा पाउँछ कि थाहा पाउँदैनन्? मतदान गोप्य हुन्छ, कसले कसलाई मत हालेको कसैले थाहा पाउँदैन। त्यसैले निर्धक्क भएर आफूलाई मन परेको उम्मेदवारलाई मतदान गरौँ। निर्वाचन आयोग।